पर्याप्त भौतिक पूर्वाधार, पर्याप्त शैक्षिक जनशक्ति, विषयगत शिक्षक दरबन्दी, शिक्षकहरूका सबै समस्याहरू समाधान हुने र विद्यालयहरूमा पर्याप्त शैक्षिक सामग्री पुर्याउने स्थिति सृजना गर्नका लागि हामी लागिरहेका छौँ र त्यसरी मात्रै हामीले मुलुकले खोजेको गुणस्तरीय शिक्षा र त्यसको माध्यमबाट राज्यलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने र राज्यको वास्तविक दिगो दीर्घकालीन विकास सम्भव छ। पढाउनु पर्ने एउटा जटिल अन्तर्विरोधी छेडबाट हामी गुज्रिरहेका छौँ। यो स्थितिलाई अन्त्य गर्दै पुनः सार्वजनिक विद्यालयहरूप्रति अभिभावक विद्यार्थीहरूको विश्वास कायम गर्दै नयाँ गुणस्तर हासिल गर्दै राष्ट्र निर्माणमा योगदान दिन सक्ने जिम्मेवार व्यक्तिहरू सामुदायिक विद्यालयहरूले यस क्षेत्रमा उल्लेख्य सफलता हासिल गरेका छन्। अभिभावकहरूको विश्वास जित्दै गुणस्तरीय शिक्षा प्रदान गर्दै एउटा गुणस्तरीय विद्यार्थी उत्पादन गर्ने अभियान सुरु भएको छ र थुप्रै विद्यालयका शिक्षकहरूको मेहनत र प्रयत्न, व्यवस्थापन समितिमा रहने पदाधिकारीहरूको प्रयत्न र थुप्रै चन्दादाता समाजसेवीहरूको प्रयत्नका कारण सामुदायिक विद्यालयहरू त्यहाँका शिक्षकहरू र शिक्षा क्षेत्रमा काम गर्ने मान्छेहरूका लागि शिर उचो बनाएर हिँड्ने अवस्था सिर्जना हुँदै गएको छ। यद्यपि हामीले गर्नुपर्ने काम अझै धेरै बाँकी छ, हामीले गर्नुपर्ने मेहनत अझै धेरै बाँकी छ। पाठ्यक्रमको हिसाबमा, पाठ्य पुस्तकै हकमा थुप्रै प्रयोगात्मक शिक्षालाई कार्यान्वयन गर्ने हकमा, विद्यालय कक्षा कोठामा प्रविधिलाई, टेक्नोलोजीलाई पुर्याउने हकमा आदि इत्यादि थुप्रै क्षेत्रमा हामीले अझै पनि गर्नुपर्ने काम थुप्रै बाँकी छ। यसका बावजुद विद्यालयहरूले जुन प्रगति गरिरहेका छन् यसो भन्न पाउँदा मलाई सन्तोष र गर्व लाग्ने गरेको छ र मलाई खुसी लागेको छ कि यो प्रक्रियामा यस नवीन औद्योगिक माविले पनि आफ्नो तर्फबाट यो शैक्षिक क्षेत्रलाई अगाडि बढाउने अभियानमा एउटा इच्छा थप्ने काम गरेको छ। थुप्रै अभिभावक विद्यार्थी भाइ बहिनीहरूको विश्वास जितेको छ। पटक पटकका परीक्षाहरूमा, पटक पटकका विभिन्न प्रतियोगिताहरूमा सृजनात्मक रचनात्मक विद्यार्थीहरू उत्पादन गर्दै विभिन्न ढङ्गले एउटा विशिष्ट प्रतिभाहरूलाई यसले विकास गरेको छ र आज धेरै अभिभावक र विद्यार्थीहरूको रोजाइको विद्यालयको रूपमा नवीन औद्योगिक मावि परेको छ र अघि विद्यालयका प्रधानाध्यापकजीले भने जस्तै विद्यालयले थुप्रै समस्याहरू झेलेको छ। हामीले प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको तर्फबाट हामीले प्रयत्न गर्दैछौँ कि कम्तीमा आगामी 5 वर्षभित्रमा प्रदेशभरिका सबै विद्यालयहरूलाई विद्यालयले भौतिक पूर्वाधारको अभाव सामना गर्न नपर्ने, विद्यालयले शैक्षिक गुणस्तर कायम गर्ने, सरकारको तर्फबाट उनीहरूलाई कुनै पनि प्रकारको भौतिक पूर्वाधारको अभाव नहुने, विद्यालयलाई कुनै पनि प्रकारको शैक्षिक जनशक्तिको अभाव नहुने, विद्यालयलाई कुनै पनि प्रकारको शैक्षिक सामग्रीको अभाव नहुने स्थिति सिर्जना गर्नका लागि हामी लागिरहेका छौँ। हामी अपेक्षा गर्दछौँ कि भुटवलको नवीन औद्योगिक मावि जस्तो सुविधा सम्पन्न ठाउँमा रहेको विद्यालयदेखि रुकुमको उत्तर पुदा गाउँपालिकादेखि अरू थुप्रै दुर्गम बस्तीहरूमा, तराईका विकट बस्तीहरूमा समेत पर्याप्त भौतिक पूर्वाधार, पर्याप्त शैक्षिक जनशक्ति, विषयगत शिक्षक दरबन्दी, शिक्षकहरूका सबै समस्याहरू समाधान हुने र विद्यालयहरूमा पर्याप्त शैक्षिक सामग्री पुर्याउने स्थिति सिर्जना गर्नका लागि हामी लागिरहेका छौँ र त्यसरी मात्रै हामीले मुलुकले खोजेको गुणस्तरीय शिक्षा र त्यसको माध्यमबाट राज्यलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने र राज्यको वास्तविक दिगो दीर्घकालीन विकास सम्भव छ, सिङ्गो देशको त्यो विकास सम्भव छ र हामीले प्रदेश समृद्ध प्रदेशको जुन सपना साँचेका छौँ
त्यो सम्भव छ। संविधानले जुन समाजवादको कल्पना गरेको छ, संविधानले जुन शिक्षाको मौलिक हकको परिकल्पना गरेको छ, त्यो सम्भव छ। हामी त्यतातर्फ सरकार अगाडि बढेको यहाँहरूलाई जानकारी गराउँदै फेरि पनि शिक्षालाई अगाडि बढाउनका लागि सबै प्रकारका सामाजिक व्यक्तित्वहरू, नागरिक समाज सबैको सचेत प्रयत्नद्वारा मात्रै यो सम्भव छ। र विद्यालय कक्षा कोठामा फट्नुहुने शिक्षकहरूको प्रयत्नबाट मात्रै निर्णायक रूपमा यो परिणाम हासिल गर्न सम्भव छ भन्ने कुरा राख्दै अन्तमा कार्यक्रममा उपस्थित भएर सम्बोधन गर्ने अवसर जुटाइदिनु भएकोमा आयोजकहरूप्रति हार्दिक आभार प्रकट गर्दै विद्यालयको निरन्तर प्रगति र सफलताको शुभकामना सहित मेरो भनाइ अन्त गर्दछु। धन्यवाद, नमस्कार। गायसेन अधिकारीज्यू, प्रशंसा पत्रबाट सम्मानित हुँदै हुनुहुन्छ आजको यस कार्यक्रममा। यसै गरी सम्मानित हुने अर्को व्यक्तित्व हुनुहुन्छ मेचीकाली दैनिक गुटौलका संवाददाता प्रकाश आचार्यज्यू। प्रकाश आचार्यज्यूलाई पनि सम्मान ग्रहणका निम्ति म आमन्त्रण गर्न चाहन्छु। सम्मान ग्रहणका निम्ति जनता टेलिभिजन बुटवलका प्रतिनिधि विकास पराजुलीज्यूलाई पनि मञ्चमा सम्मान ग्रहणका निम्ति आमन्त्रण गर्न चाहन्छु। यसै गरी यस विद्यालयको भवन निर्माणमा महत्त्वपूर्ण सहयोग पुर्याउनुभएका इन्जिनियर रामस्वरूप चौधरीज्यूलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। रामस्वरूप चौधरीज्यू, यसै गरी सम्मान ग्रहण गर्ने गरिदिनु हुनका लागि शैक्षिक सत्र 2074 एसइई परीक्षामा आफ्नो विषयमा सबैभन्दा बढी जिपिए ल्याउन सफल शिक्षक शिक्षिकाज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यस क्रममा अङ्ग्रेजी विषयमा बढी जिपिए ल्याउन सफल शिक्षक राजन अधिकारी सरलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। शिक्षक शिक्षिका जीवहरू, त्यसै गरी कमल प्रसाद गौरे सरलाई पनि मञ्चमा सम्मान ग्रहणका निम्ति आमन्त्रण गर्दछु। अङ्ग्रेजी विषयको शिक्षक हुनुहुन्छ। त्यसै गरी शिक्षक श्री सन्तोष पछाई सर सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी शिक्षक श्री प्राविधिकता धारतर्फ टिएसईमा आफ्नो विषयमा बढी उत्तीर्ण गराउने प्रशिक्षक इन्जिनियर अरुण सारु सर सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अरुण सारु सरलाई, त्यसै गरी विज्ञान उहाँले हाइवे विषयमा बढी विद्यार्थी उत्तीर्ण गराउनु भएको थियो, त्यसै गरी विज्ञान विषयमा धेरै विद्यार्थी उत्तीर्ण गराउन सफल शिक्षक भीमराज खनाल सर, भीमराज खनाल सरलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी इन्जिनियरिङ ड्रइङ विषयमा धेरै विद्यार्थी उत्तीर्ण गराउन सफल इन्जिनियर प्रशिक्षक इन्जिनियर मनोज आचार्य सरलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी इन्जिनियरिङ धारतर्फ धेरै विद्यार्थी उत्तीर्ण गराउन सफल दीपक गेवाली सरलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। दीपक गेवाली सर, त्यसै गरी बिल्डिङ कन्स्ट्रक्सन विषयमा धेरै विद्यार्थी उत्तीर्ण गराउन सफल प्रशिक्षक इन्जिनियर गणेश थापा सरलाई मञ्चमा सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी प्रशिक्षक इन्जिनियर अरुण सारु सर सर्वे विषयमा उत्कृष्ट नतिजा ल्याउन सफल हुनुभएकोमा पुनः सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी इन्जिनियर मनोज आचार्य सर वाटर रिसोर्सेस एन्ड इन्जिनियरिङमा राम्रो नतिजा पस्कन सफल हुनुभएकोमा सम्मानित हुँदै हुनुहुन्छ, उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पुनः इन्जिनियर प्रशिक्षक गणेश थापा सर इस्टिमेटिङ कस्ट विषयमा बढी विद्यार्थी उत्तीर्ण गराउन सफल बनाएको थियो, उहाँलाई सम्मान ग्रहणका निम्ति पुनः आमन्त्रण गर्दछु।
त्यसैगरी गणित विषयमा लक्ष्मीनारायण चौधरी सर सम्मानित हुनुभएको छ, उहाँलाई सम्मान ग्रहणका निम्ति मतमा आमन्त्रण गर्दछु। यसैगरी कक्षा एघार सिभिल तर्फ शैक्षिक सत्र 2074 पुनः सम्मानित हुनुहुन्छ। अनिवार्य गणित विषयमा लक्ष्मीनारायण चौधरी सर पुनः सम्मान ग्रहणका निम्ति मतमा आमन्त्रण गर्दछु। त्यसै गरी भौतिक शास्त्र विषयमा 11 कक्षाको भीमराज खनाल सरलाई सम्मान ग्रहणका निम्ति मतमा आमन्त्रण गर्दछु। त्यसै गरी कक्षा 11 शैक्षिक सत्रको सत्र 2075 मेन्टेनेन्स एन्ड रिहेबिलिटेसन विषयमा उत्कृष्ट नतिजा पस्कनुभएका प्रशिक्षक इन्जिनियर सामपन्थी सरलाई सम्मान ग्रहणका निम्ति मतमा आमन्त्रण गर्दछु। त्यसै गरी कक्षा 12 सिभिल इन्जिनियरिङ तर्फ नेपाली विषयमा केशवराज पन्त म स्वयं र त्यसै गरी इन्जिनियर विमल अर्याल कक्षा 12 सिभिल आरसिडी विषयमा उत्कृष्ट नतिजा प्रकाशन नतिजा पस्कन सफल हुनुभएकोमा सम्मानित हुनुभएको छ, उहाँलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी व्यवस्थापन संकायतर्फ कक्षा 11 व्यवस्थापन संकायतर्फ कक्षा 11 उत्कृष्ट नतिजा पस्कनेमा प्राचार्य प्रेमबहादुर बस्नेत सर बिजनेस स्टडीमा उत्कृष्ट नतिजा पस्कनु भएको थियो। त्यसै गरी विष्णुपन्थी सर उहाँले नेपाली विषयमा उत्कृष्ट नतिजा पस्किनु भएको थियो, उहाँलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसै क्रममा व्यवस्थापन संकायको कक्षा 12 उत्कृष्ट नतिजा पस्कनु हुने पुनः विद्यालयका प्राचार्य प्रेमबहादुर बस्नेत सर बजारशास्त्र विषयमा उत्कृष्ट नतिजा पस्किनु भएको थियो, उहाँलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी लेखाशास्त्रतर्फ कक्षा 12 अर्जुन खनाल सरले उत्कृष्ट नतिजा पस्कनु भएको थियो, उहाँलाई सम्मान ग्रहण गर्नका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अब आइएससी अवार्ड प्रमाणपत्रको लागि आशिष लामिछाने सर, राजन अधिकारी सर, दीपक गेवाली सर, ठाकुर गेवाली सर, बुद्धि नेपाने, पूजा पाण्डे, सरिता आर्याल आइएससी अवार्डको निम्ति प्रेमबहादुर बस्नेत सर, आशिष म्याडम र सरिता आर्याल म्याडमलाई मञ्चमा सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै क्रममा क्वान्टन इन्टरनेसनल साइन्स ओलम्पियाडमा गोगो रोबोट निर्माता कक्षा 10 विद्यार्थी छात्रहरू लवपन्थी र कुशपन्थीलाई पनि सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। लवपन्थी कुशपन्थी त्यसै गरी टिएसइई 2074 सिभिल इन्जिनियरिङ तर्फ उत्कृष्ट नतिजा 3.96 GPA प्राप्त गर्न सफल विपिन अधिकारीलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछौँ। विपिन अधिकारी त्यसै गरी 3.96 GPA प्राप्त गर्न सफल सुजन गेवालीलाई पनि मञ्चमा सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछौँ। यसै क्रममा समय अभावका कारणले मैले छिटो छिटो नाम उच्चारण गरेको छु, यहाँहरू क्रमिक रूपमा मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै क्रममा एसइई 2074 साधारण धारतर्फ उत्कृष्ट नतिजा पस्कने अभिनय पथाईलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी सिभिल इन्जिनियरिङ 2075 कक्षा 12 उत्कृष्ट नतिजा पस्कने प्रथम विशाल सुवेदीकी आमा आउनुभएको रहेछ, उहाँलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी कक्षा 11 उत्कृष्ट नतिजा ल्याउन सफल तुलसी कण्डेलको शैक्षिक शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत बढी उपलब्धि स्तर ल्याउने शिक्षक शिक्षिकाहरू पनि सम्मानित हुँदै हुनुहुन्छ। यस क्रममा कक्षा 3
अध्यापन गर्ने सामाजिक विषय अध्यापन गर्ने मैडम शोभा नेपाल ज्यूलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। त्यसैगरी कक्षा 5 मा अंग्रेजी विषय अध्यापन गर्ने सीता पराजुली ज्यूलाई सम्मान ग्रहणका निम्ति आमन्त्रण गर्दछु। त्यसैगरी कक्षा 8 को अंग्रेजी विषयमा उपलब्धि स्तर 65 भन्दा माथि ल्याउनु भएको छ, 65 ल्याउनु भएको छ, राजन अधिकारी सरलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। त्यसैगरी कक्षा 8 मै अंग्रेजी विषयमा 65 उपलब्धि स्तर ल्याउने संगीता ढकाल म्याडमलाई, सफल म्याडम सम्झना कार्की म्याडमलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै आइएसए संयोजक सूर्य पौडेल सरलाई पनि सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यस क्रममा काठमाडौँमा भएको अन्तर्राष्ट्रिय कराते सङ्घद्वारा आयोजित दक्षिण एसियाली कराते प्रतियोगिता कार्यक्रममा यस विद्यालयबाट सहभागिता जनाई स्वर्ण पदक जित्न सफल विश्व सूर्यवंशीलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। विश्व सूर्यवंशी, त्यसै गरी रजत पदक विजेता अंशु गुरुङ सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी काँस्य पदक विजेता कमल बोहरालाई पनि सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यस क्रममा विद्यालयको परीक्षालाई व्यवस्थित रूपले सञ्चालन गर्नुहुने परीक्षा समिति सदस्य सीता पराजुली म्याडम र सदस्य टिकाराम गेवाली सरलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिमा महत्त्वपूर्ण योगदान दिनुहुने शिक्षकहरूमा माध्यमिक तहको इन्चार्ज कपिल प्रसाद पौडेल सरलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। तहका इन्चार्ज जीवराज पन्त सरलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी लेखापाल अर्जुन शाह सरलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी बिहानी सेवा लाइब्रेरियन रेखा भूषाल म्याडमलाई सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र विद्यालयको भवन निर्माणमा महत्त्वपूर्ण योगदान दिनुहुने अदर हुसेन खानलाई पनि सम्मान ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु। विद्यालयमा आयोजना गरिएको विज्ञान प्रदर्शनी कार्यक्रममा 2075 असोज 5 गते भएको विज्ञान प्रदर्शनी कार्यक्रममा विभिन्न स्थानमा पुरस्कृत हुन सफल हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको पुरस्कार र सम्मान पत्रलाई हामीले प्रमुख अतिथिका माध्यमबाट विज्ञान विभागका प्रमुख भीमराज खनाललाई हस्तान्तरण गर्ने कार्यक्रम समय अभावको भएको कारणले गर्दा यसरी कार्यक्रम छोट्याएका छौँ। विज्ञान विभागका प्रमुख भीमराज खनाल सरलाई विज्ञान प्रदर्शनीमा पुरस्कृत हुन सफल हुनुभएका विद्यार्थी भाइ बहिनीहरूका प्रमाणपत्र तथा पुरस्कार ग्रहण गरिदिनु हुनका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। रूपमा पुरस्कार ग्रहण गरिदिनु भए वितरण गर्ने जिम्मा दिनुहुन र सो ग्रहण गर्नुहुन बिहानतर्फका इन्चार्ज अर्जुन खनाल सरलाई मञ्चमा आमन्त्रण गर्दछु। विधामा पुरस्कृत हुन सफल हुनुभएका विद्यार्थी भाइ बहिनीहरूको पुरस्कार तथा सम्मान पत्र एकमुष्ट रूपमा ग्रहण गरिदिनु हुनका लागि प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि टोलीको नेतृत्व गर्नुभएका शिक्षक मित्र कमल नेउपानेज्यूलाई मञ्चमा सम्पूर्ण सहभागी विपिन अधिकारी ऋतिक पौडेल आयुष गेवाली सुरक्षा गेवाली एलिना भूषाल विकी मरासुनी र विवेक थापाको प्रमाणपत्र एकमुष्ट रूपमा कमल सरले ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। '56 सालदेखि हालसम्म निरन्तर रूपमा शिक्षण सिकाइ क्रियाकलापमा खटिरहनुभएका शिक्षक सन्तोष पछाई सरलाई पनि दीर्घ सेवा पदकबाट सम्मान गर्न चाहन्छु। त्यसै गरी
त्यसैगरी यो विद्यालयमा अनुशासन व्यवस्था